नमस्कार, कृति समाचार में स्वागत है। मैं शांता दहाल समाचार शुरू करूं मुख्य मुख्य खबर बाट। नेकपा एमाले र माओवादी केन्द्र बीच पार्टी एकता, पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी। 441 सदस्यीय केन्द्रीय समिति बन्यो, 9 सदस्यीय सचिवालय समिति। धनकुटाको साँकुरीगढी गाउँपालिका 5 पेगनामा आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या, हत्यामा संलग्न कमल प्रसाद लिम्बू पक्राउ। बुधबार रातिदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल तथा मट्टी तेलमा 2-2 रुपियाँका दरले मूल्य वृद्धि। मूल्य वृद्धिको विरोधमा नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्गठन आन्दोलित। उदयपुरको बेलका नगरपालिका 4 र खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा बिहिबार सवारी दुर्घटना, दुर्घटनामा 4 जना घाइते। राधेश्याम महिला जागरण समूहको आयोजनामा बुधबारदेखि धरानमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु, बालसन्त मोहन शरण देवाचार्यद्वारा महायज्ञको उद्घाटन। र राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का वर्षको उत्कृष्ट खेलाडी, क्रिकेटकै सन्दीप लामिछाने उत्कृष्ट युवा खेलाडी घोषित। अब समाचार विस्तारमा। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको छ। वाम एकता संयोजन समितिको बैठकले पार्टी एकता गर्ने निर्णय गरेपछि पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अनुमोदन गरेका छन्। एकीकृत पार्टीको पहिलो बैठक बसेको छ। पार्टी एकताको औपचारिक घोषणा राष्ट्रिय सभागृहबाट गरेका छन्। दुई पार्टीले महाधिवेशन पूर्व दुवै अध्यक्षले पार्टीको नेतृत्व गर्ने गरी दुई अध्यक्षतात्मक प्रणाली अपनाउने सहमति गरेको छ। दुवै अध्यक्ष पार्टीको निर्णयका लागि उत्तिकै शक्तिशाली हुनेछन्। पार्टीमा 9 सदस्यीय सचिवालयमा 2 अध्यक्षसहित माधव नेपाल र झलनाथ खनाल वरिष्ठ नेताको रूपमा रहनेछन्। त्यस्तै माओवादीका नारायण काजी श्रेष्ठ, एमालेका ईश्वर पोखरेल, माओवादीका रामबहादुर थापा र एमालेबाट विष्णु पौडेल सचिवालयमा रहेका छन्। पार्टीको प्रवक्ता माओवादीका नारायण काजी श्रेष्ठलाई तोकिएको छ भने पार्टीको महासचिव पौडेलाई दिएको छ। 441 सदस्यीय केन्द्रीय समिति बनेको छ भने 45 सदस्यीय स्थायी समिति रहेका छन्। मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवाद रहनेछ भने 21 शताब्दीको जनवादलाई अघि बढाउने भएको छ। पार्टी एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूले बालुवाटारमा सामूहिक शपथ लिएका छन् र निर्वाचन आयोगलाई पार्टी गठनबारे जानकारी समेत गराइएको छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 बेगना भन्ने स्थानमा एक पुरुषले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी हत्या गरेका छन्। हत्यामा संलग्न कमल प्रसाद लिम्बूलाई प्रहरीले पक्राउ गरेको छ। उनले गोपी माया लिम्बूलाई बिहिबार बिहान खुकुरी प्रहार गरी हत्या गरेका थिए। घरायसी विवादको क्रममा कमल प्रसादले पत्नीमाथि खुकुरी प्रहार गरेको डाँडा बजार प्रहरी चौकीले जानकारी दिएको छ। गर्दनमा खुकुरीले लाग्दा गोपी मायाको घटनास्थलमै मृत्यु भएको थियो। कमल प्रसादले चलाएको खुकुरी लागेर छिमेकी खड्ग प्रसाद लिम्बू समेत गम्भीर घाइते बनेका छन्। उनको घाँटीमा गहिरो चोट लागेकाले उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ल्याइएको छ। अभियुक्त कमल प्रसादलाई प्रहरी चौकी डाँडा बजारले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय धनकुटामा बुझाएको छ। बुधबार रातिदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल तथा मट्टी तेलमा 2-2 रुपियाँका दरले मूल्य बढाएको विरोधमा नेपाल विद्यार्थी सङ्घ आन्दोलित बनेको छ। मूल्य बढाएको विरोधमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। बिहिबार काठमाडौँको आरआर क्याम्पस अघि मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। नेपाल आयल निगमले पछिल्लो एक महिनामा 2 पटक मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा कच्चा तेलको मूल्य बढेको भन्दै आयल निगमको बोर्डले बुधबार पेट्रोलियम पदार्थको मूल्य बढाउने घोषणा गरेको थियो। नेभी सङ्घका अध्यक्ष नयन सिंह महरले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर विद्यार्थी तथा जनताको ढाड सेक्ने काम गरेको आरोप
लगाउनुभयो। उहाँले मूल्य वृद्धि फिर्ता नलिए देशभरि आन्दोलन चर्काउने चेतावनी दिनुभयो। नेपाल आयल निगमले बुधबार खाना पकाउने एलपी ग्यास र हवाई इन्धन बाहेक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। सरकारले 3 महिनाको अवधिमा 4 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेको छ। मोरङको विराटनगर महानगरपालिका 1 स्थित नहर चोकबाट प्रहरीले लागु औषधसहित 1 जनालाई पक्राउ गरेको छ। विराटनगर 1 नहर चोकमा बुधबार साँझ सवारी चेक जाँचका क्रममा विराटनगर 4 का विशाल सुवेदीलाई 100 मिलीको डाइजेल्याप डिसी 3 बोतलसहित पक्राउ गरेको हो। सुवेदीले को 14 प 4843 नम्बरको मोटरसाइकलको सिट मुनि लागु औषध लुकाई ल्याएको फेला परेको थियो। उनलाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको बेलका नगरपालिका र खोटाङको हलिसी तुवाचुङ नगरपालिकामा बिहिबारको बेग्ला बेग्लै सवारी दुर्घटनामा परि 4 जना घाइते भएका छन्। उदयपुरको बेलका नगरपालिका 8 कोठुमा बिहिबार Co 29P 7832 नम्बरको स्कुटर अनियन्त्रित भई सडकबाट अन्दाजी 15 फिट तल खसेर दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। घाइतेहरूमा स्कुटर चालक सुनसरी बराह क्षेत्र नगरपालिका 8 चक्रघट्टीका योगराज राई र सोही ठाउँका युवराज राई रहेका छन्। घाइतेहरूको टाउकोमा चोट लागेको हुँदा उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएको छ। यता खोटाङको हलिसी तुवाचुङ नगरपालिका 7 मा बर्खे टारबाट ढुङ्गा लिएर हलिसीतर्फ जाँदै गरेको Na 5T 1394 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट अन्दाजे 30 मिटर तल खस्दा 2 जना घाइते भएका छन्। घाइतेहरूमा ट्र्याक्टरका चालक हलिसी तुवाचुङ नगरपालिका 6 का तेज बहादुर दर्जी र सहचालक सुरेश दर्जी रहेका छन्। दुवै घाइतेलाई प्राथमिक स्वास्थ्य चौकी तुर्चिङमा सामान्य उपचार पश्चात एम्बुलेन्सद्वारा काठमाडौँ पठाइएको छ। धरान 1 स्थित राधेश्याम महिला जागरण समूहको आयोजनामा बुधबारदेखि धरानमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। महायज्ञको उद्घाटन 1008 श्री जगतगुरु बालसन्त मोहन शरण देवाचार्यले गर्नुभएको छ। उद्घाटनको पूर्व सन्ध्यामा कलश यात्राले नगर परिक्रमा गरेको थियो। राधेश्याम मन्दिरबाट निस्किएको कलश यात्रा पुरानो बजार देशी लाइन हुँदै भानुचोकदेखि छाता चोक टेलिकम हुँदै पुनः मन्दिरमा पुगेर टुङ्गिएको थियो। मन्दिर परिसरमा दैनिक बिहान 6 देखि 7 बजेसम्म नित्य मण्डप पूजा गरिनेछ भने बिहान 11 बजेसम्म मूल पाठ वाचन गरिने मूल समिति संयोजक कोपिला भट्टराईले बताउनुभयो। उहाँका अनुसार 11 देखि अपराह 4 बजेसम्म सङ्गीतमय कथा प्रवचन हुँदैछ। 8 गते बेलुका लक्ष्यवर्तिकाद्वारा भगवानको श्रृङ्गार आरती गरिनेछ। महायज्ञको समापनको दिन कथासार प्रवचन तिलार्चन तथा पूर्णाहुति हुनेछ। महायज्ञबाट सङ्कलित रकमले मन्दिरको पुजारी बस्ने भवन र भान्सा कोठाको निर्माण गरिने समूहकी अध्यक्ष कमला थापाले बताउनुभयो। विक्रमसम्म 2058 सालमा राधेश्याम महिला जागरण समूहको स्थापना भएको हो। समूहले 3-3 वर्षमा महायज्ञ लगाउँदै आइरहेको छ। त्यस्तै धरान 10 स्थित सिंहवाहिनी भगवती मन्दिरको आयोजनामा श्रीमद् भागवत सप्ताह महायज्ञ बुधबारदेखि नै सुरु भएको छ। मन्दिर परिसरमा सुरु भएको महायज्ञमा पण्डित योगेश गुरुजीले पुराणको वाचन गरिरहनु भएको छ। अतिथि गृह निर्माणका लागि सप्ताह ज्ञान महायज्ञ लगाइएको समितिका संयोजक मानमोहन श्रेष्ठले बताउनुभयो। महायज्ञको उद्घाटन पूर्व कलश यात्रा समेत निकालिएको थियो। कलश यात्राले धरान नगर परिक्रमा गरेको थियो। अब खेल खबर। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का वर्षको उत्कृष्ट खेलाडी बन्नुभएको छ। पल्सर स्पोर्टर्स अवार्डमा 4
प्रतिस्पर्धीलाई पछि पार्दै खड्काले अवार्ड जित्नु भएको हो। खड्का स्वयंले भने सन्दीप लामिछानेले जित्ने अपेक्षा गरेको बताउनुभयो। अवार्डका लागि क्रिकेटकै लामिछानेसँगै ब्याडमिन्टनका दिपेश धामी, जुडोका इन्द्रबहादुर श्रेष्ठ, गल्फका टङ्क बहादुर कार्की मनोनयनमा पर्नु भएको थियो। यस्तै ब्याडमिन्टनकी शोभा गौचन महिलातर्फ उत्कृष्ट खेलाडी बन्नुभएको छ। सन्दीप लामिछाने उत्कृष्ट युवा खेलाडी घोषित हुनुभएको छ। क्रिकेटका जगत टमाटा उत्कृष्ट प्रशिक्षक बन्नुभयो। टेबल टेनिसका सेन्टु श्रेष्ठले पिपुल च्वाइस अवार्ड जित्नुभयो। करण केसीलाई स्पेसल अवार्ड र पूर्व फुटबलर अशोक केसीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। कृति समाचारमा पुनः मुख्य खबरहरू। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी। 441 सदस्यीय केन्द्रीय समिति बन्यो। 9 सदस्यीय सचिवालय समिति। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 पेगनामा आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या। हत्यामा संलग्न कमल प्रसाद लिम्बू पक्राउ। बुधबार रातिदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल तथा मट्टीतेलमा 2-2 रुपियाँका दरले मूल्यवृद्धि। मूल्यवृद्धिको विरोधमा नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्गठन आन्दोलित। उदयपुरको बेलका नगरपालिका 4 र खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा बिहिबार सवारी दुर्घटना। दुर्घटनामा 4 घाइते। राधेश्याम महिला जागरण समूहको आयोजनामा बुधबारदेखि धरानमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु। बालसन्त मोहन शरण देवाचार्यद्वारा महायज्ञको उद्घाटन। र राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का वर्षको उत्कृष्ट खेलाडी, क्रिकेटकै सन्दीप लामिछाने उत्कृष्ट युवा खेलाडी घोषित। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।